नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। चालीस सदस्यीय कर्णाली प्रदेशसभाका आधाभन्दा बढी सांसद बने मन्त्री। माओवादीका सबै सांसदलाई भाग पुर्याउन 2 मन्त्रीको राजीनामा। बाँकेको नरैनापुरमा 85% खेतीयोग्य जमिन बाझै। सुक्खा क्षेत्र घोषणा गरी सहयोग गर्न प्रदेश सरकारसँग आग्रह। कोशी सम्झौतापछि साख गुमाएको सुनसरीको नेरुवा शहर सधैँ सुनसान। व्यापारिक केन्द्रका लागि आधारै तय हुन सकेन। र पश्चिम नेपालका थारू समुदायमा अटवारी पर्वको रौनक। दिदी बहिनीको सम्मान र रक्षाका लागि दाजुभाइले व्रत बस्ने चलन। अब न्यूज विस्तारमा। पहिलो 5 वर्षे कार्यकाल सकिने लाग्दा कर्णाली प्रदेशसभा मन्त्री उत्पादनको कारखाना जस्तै बनेको छ। 40 सदस्यीय प्रदेशसभामा 2 मुख्यमन्त्री, 19 मन्त्री र 3 प्रदेश प्रमुख भइसकेका छन्। माओवादी केन्द्रबाट त सबै 11 प्रदेशसभा सदस्य नै मन्त्री बन्ने भएका छन्। 9 जना मन्त्री बनिसकेका छन्। पार्टीले बाँकी रहेका 2 जना प्रदेशसभा सदस्यलाई मन्त्री बनाउन सिफारिस गरेपछि आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आजै राजीनामा दिएका छन्। संघीयतालाई बलियो बनाउने र कानुन तर्जुमा गर्ने भन्दा पनि सबै सांसदलाई मन्त्री बनाउने खेलमा माओवादी केन्द्र अग्रपंक्तिमा देखिएको छ। कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका 11 सांसद मध्ये मन्त्री बन्न बाँकी 2 जना मात्र थिए। सरकारलाई समावेशी बनाउने नाममा मन्त्री बन्न बाँकी रहेका रुकुम पश्चिमका रातो कामी र जाजरकोटकी कृष्ण शाह आचार्यलाई सरकारमा पठाउने तयारी थालिएको छ। त्यसका लागि मन्त्रीहरू बिन्दमान बिष्ट र गणेश प्रसाद सिंहले आजै राजीनामा दिएका छन्। हाम्रै मन्त्रालय लिएर हाम्रै मान्छे पठाउने कुरा नै हुन्छ। हामीसँग अब दलित महिला हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, अर्को महिला हुनुहुन्छ जसले मन्त्रीको अवसर पाउनु भएको छ। संयोगले कस्तो भएछ भने समावेशी पनि हुने, सबैले अवसर पनि पाउनु भएछ। जो अहिले राम्रो काम गरिरहनु भएको छ तर पनि के गर्नुहुन्छ भने अब फेरि त्याग त गर्नु पर्यो। कर्णाली प्रदेशमा पहिलो मुख्यमन्त्रीका रूपमा 2074 साल फागुनमा माओवादी केन्द्रबाट महेन्द्र बहादुर शाहीले शपथ लिएका थिए। उनको कार्यकालमा 12 जना मन्त्री भए। झण्डै 3.5 वर्ष कर्णाली सरकारको कमान्ड सम्हालेका शाहीको कार्यकालमा प्रकाश ज्वाला, नरेश भण्डारी, गोपाल शर्मा, विमला केसी, दल रावल, नन्दसिंह बुढा, अमर बहादुर थापा, सीता नेपाली, कुर्मराज शाही, खड्ग खत्री, यज्ञ बहादुर बुढा छेत्री र दीनबन्धु श्रेष्ठ मन्त्री बने। नेकपा एमाले फुटेर एकीकृत समाजवादी बनेपछि समाजवादीबाट 3 र कांग्रेसबाट 2 जना समेटेर जीवन बहादुर शाहीको नेतृत्वमा सरकार गठन भयो। शाही सरकारमा अहिले 7 मन्त्री छन्। गैर सांसद एवं विवादित कारचेन लामाले समेत सत्ताको स्वाद चाखिसकेका छन्। विश्लेषकहरू 40 सांसद रहेको प्रदेश सभाबाट 20 जना मन्त्री बन्नु लाजमर्दो विषय भएको बताउँछन्। 11 जना संसद सदस्य यो प्रदेश सभा सदस्यहरू भएकोमा अब अहिले 2 जना मन्त्री चेन्ज हुने बित्तिकै 11 जना चाहिँ मन्त्री हुने भए। अब यद्यपि मन्त्री नभएकालाई सन्तोषको कुरा होला, त्यो छुट्टै कुरा हो। तर पनि के हो त भन्दाखेरि मन्त्री परिवर्तन गर्दैमा सबै कुरा हुने होइन। अनि त्यसमा त पार्टीले गम्भीरतापूर्वक सोच्नुपर्ने हो। हामीले स्थायित्व दिन सक्छौँ नै सरकारलाई, सरकारका कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छौँ सक्दैनौँ भन्ने कुरा त पार्टीले ध्यान दिनुपर्ने हो। त्यो ध्यान दिन चाहिँ सकेन। कर्णालीमा अहिलेसम्म प्रदेश प्रमुख नै 3 जना बनिसकेका छन्। 2074 माघ 3 मा तत्कालीन शेरबहादुर देउवा सरकारले दुर्गा केशर खनाललाई कर्णाली प्रदेश प्रमुखको जिम्मेवारी दिएको थियो। 2076 कार्तिकमा ओली सरकारले खनाललाई हटाएर गोविन्द प्रसाद कलौनीलाई नियुक्त गर्यो। वर्तमान देउवा सरकारले कलौनीलाई हटाएर तिलक परियारलाई प्रदेश प्रमुखमा नियुक्त गरेको छ। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। मध्य भदौसम्म पनि पर्याप्त वर्षा नभएपछि बाँके नरैनापुर गाउँपालिकाका खेतीयोग्य 85% जमिन बाँझै छ। आकाशेपानीको भरमा खेती गर्दै आएका नरैनापुरवासीको खेत वर्षा नहुँदा बाँझै भएको हो। रोप्न तयार भएको धानको ब्याड र रोपेको 15% खेतको रोपो पनि सुकेर पहेँलै भएको छ। किसानले सुकेको रोपो काटेर पशुलाई खुवाउन र खेतमै पशु चराउन थालेका छन्। ऋणपान गरी मोटरबाट पानी तानेर धानको ब्याड राखेका किसान खेत रोप्न नपाएपछि भोकमरीको चिन्तामा छन्। सूखा पड़ा है, जैसे गरीब आदमी हैं, हमरे कुछ नहीं है, बटैया बोआ जाता है वो सूखा पड़ेगा तो क्या खाओ जी, पानी लगा के बैठावागा वो नहीं होता है, सब सुखाएगा।
पानी नहीं गिरत है, कहाँ से लावा जाए तब खावा जाए, लड़के कहाँ जीवावा जाए। नरेन्द्रपुरवासीको कृषि बाहेक आम्दानीको अन्य स्रोत छैन। रोपाई गर्न नपाएपछि वर्षभरि खान समस्या हुने भएकोले राहतका लागि स्थानीय सरकारले पनि पहल थालेको छ। गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी सहयोग गर्न पालिकाले प्रदेश सरकारसँग आग्रह गरेको छ। रोपाई 10-15% भयो त्यो पनि गइसक्यो। म तपाईँ मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, कम से कम यहाँ विशेष पैकेज दिनुपर्छ सिँचाइको कार्यक्रममा। जस्तै यो सिक्टा योजना नहर छिटोभन्दा छिटो गराउनुपर्छ। हर वार्डमा नदी बोरिङ 3वटा चाहियो। यो गरेपछि केही न केही समाधान हुन सक्छ। भदौ आधा आधीसम्म पनि वर्षा हुने छाटकाट देखिएको छैन। वर्षा भइहाले पनि रोपाई गर्न सम्भव नभएकोले भुकमरीको अवस्था आउनबाट बचाउन किसानले आग्रह गरेका छन्। अब बाँकी न्यूज। पश्चिम नेपालका थारू समुदायले धुमधामका साथ अटबारी पर्व मनाउँदैछन्। अटबारी पर्व कुशे औँसी पछि आउने पहिलो आइतबारका दिन मनाउने प्रचलन अनुरूप आज मनाइरहेछ। अटबारीमा थारू समुदायका पुरुषले दिदी बहिनीको सम्मान र रक्षाका लागि व्रत बस्ने चलन छ। दाङका थारू राजा दङ्गी शरण पाण्डव र कौरवको बीचको युद्धका नायक भीमसँग समेत जोडेर यो पर्वलाई मनाउने गरिएको छ। यो पर्वमा थारू राजा र 5 पाण्डवको सम्बन्धको स्मरण गरिन्छ। शनिबार साँझ दर खाएका थारू समुदायले आइतबार दिनभर पानी समेत नखाई व्रत बस्छन्। यस पर्वमा घरका छुट्टै कोठामा लिपपोत गरी काठलाई काठमै घोटेर बालेको आगो अर्थात् अगेरीबाट चोखो रूपमा अनादिको रोटी, खुर्मा लगायतका परिकार पकाएर पूजा गर्ने चलन छ। अटबारीमा रोटी, काँक्रा, दही, केरा लगायत खानाका परिकार पाहुर झिकेर पूजा गर्ने परम्परा पनि छ। अटबारी पर्वलाई चेलीबेटीको सम्मान तथा दाजुभाइ र दिदीबहिनी बीच एक आपसमा सद्भाव साटासाट गर्ने पर्वका रूपमा लिइन्छ। अटबारी पर्वको अवसरमा दाङको घोराही उपमहानगरपालिकाले एक दिन सार्वजनिक बिदा दिएको छ। सुनसरी भन्ने बित्तिकै धरान र इटहरीको चर्चा हुने गर्छ, तर जिल्लाका मुख्य कार्यालय, जिल्ला प्रशासन, जिल्ला अदालत, मालपोत लगायतका सरकारी कार्यालय भने इनरुवामा छन्। धेरै तालुकदार निकाय हुँदा पनि जिल्लाको सदरमुकाम र पुरानो सहर इनरुवा गुमनाम जस्तै छ। नगर पञ्चायतबाट 2047 सालमा इनरुवालाई नगरपालिका घोषणा गरियो। सामाजिक राजनीतिक रूपमा पनि यो ठाउँ चर्चामा थियो। नेपाली कांग्रेसबाट बीपी कोइरालाले समेत यही ठाउँबाट चुनाव लडेपछि इनरुवाले केन्द्रमा पनि प्रभाव जमायो। व्यापार व्यवसाय फस्टाउँदै थियो। तर 2011 सालमा भएको नेपाल भारत कोशी सम्झौतापछि इनरुवा ओझेलमा पर्यो। इनरुवाका व्यापारी व्यवसायी कोशी नदी आसपास गए। देवानगञ्ज हरिनगरबाट विराटनगरतर्फ सिधा सडक खुल्यो। यसले पनि इनरुवाको व्यापार शिथिल भयो। मानिसहरू सिधै जोगबनी पुग्न थाले। 2011 सालमा जुन कोशी सम्झौता भयो त्यसकै इनरुवामा निकै ठुलो बस्ती बसिसक्न लागेको थियो। व्यापारीहरू पनि त्यसबेला निकै आइसकेका थिए। तर कोशीको रमझममा मानिसहरूको जो नयाँ नयाँ प्रविधिहरू अपनाएर नयाँ नयाँ किसिमको हेर्नलाई रुचाइ भएकोले र एउटा व्यापार मेला जस्तै देखिएकोले मानिसहरू यहाँबाट बनाउँदै गएको घर छोडेर पनि गए। एक किसिमले त्यताबाट यसलाई ठुलो हानि नोक्सानी गर्नु पर्यो। इनरुवामा हालसम्म पनि ठुला घरानाका उद्योग धन्दा खुल्न सकेका छैनन्। पूर्व पश्चिम राजमार्ग इनरुवा नै भएर जाने भए पनि व्यापारिक केन्द्रका लागि कुनै ठोस आधार तय हुन नसक्दा हिजो जस्तो थियो आज पनि उस्तै अवस्थामा छ। स्थानीय तहले करको कुराहरू, लिनुपर्ने शुल्क कुराहरूमा अलिकति छुट र सेवा सुविधाहरू र शान्ति सुरक्षाको कुराहरू, यो 2-3टा कुरा गरौँ भने उद्योगहरू फस्टाउन सक्छ, उद्योगहरू खुल्न सक्छ। अब यहाँ कृषिमा आधारित अरू मिलहरू केही उद्योगहरू थियो, चल्या पनि छ, अहिले केही बन्द भयो। अब यहाँ ठुला उद्योगहरू 1-2टा उद्योगहरू बन्द पनि भएको छ भने 1-2टा खुल्ने क्रममा पनि छ। इनरुवा पछि नगरपालिका घोषणा भएको इटहरी अहिले उपमहानगर भइसक्यो। इटहरीको वार्षिक आम्दानी 28 करोड र धरानको करिब 20 करोड छ। तर 32 वर्ष पुरानो नगरपालिकाको वार्षिक आन्तरिक आम्दानी 5 करोड मात्रै छ। अहिलेको नेतृत्वले आर्थिक स्तर सुधार्न विभिन्न पहल गरिरहेको जनाएको छ। ठुल्ठुलो घरानाहरूलाई अनुरोध गरेर चाहिँ उद्योग धन्दा ल्याउने भन्ने सोच पनि हो एउटा कुरा। अर्को कृषिलाई नै प्राथमिकता दिएर रोजगारी सिर्जना गर्ने र अहिले इनरुवा सागसब्जीमा, तरकारीमा
नेपालभरि नै तरकारी सप्लाई गर्न सक्छ, केरा खेतीमा पनि अगाडि छ। त्यही भएको हुनाले त्यसतिर पनि गर्ने र शिक्षाको हब बनाएर पनि आर्थिक विकास गर्न सकिन्छ भन्ने मेरो सोच छ। इनरुवा बसोबास तथा सेवा सुविधाले भरिपूर्ण सहर हो, तर धरान, इटहरी र विराटनगरको व्यापार फस्टाउँदै जाँदा इनरुवा भने ओझेलमा पर्दै गएको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। मेची राजमार्ग अन्तर्गतको 5 थर सडक खण्ड ठाउँ ठाउँमा भत्किएको महिनौं भइसक्यो। कहिले इन्टरनेट विस्तार अनि कहिले खानेपानीका लागि भत्काइए पनि बनाउन भने कसैले चासो देखाएका छैनन्। अझ वन डिभिजनकै अनुमतिमा व्यवसायीले सडक क्षेत्र मिचेर वन पैदावार राख्न थालेका छन्। यसै त जीर्ण बनेको सडकमा दुर्घटनाको जोखिम झनै बढेको छ, तर सडकको सुरक्षा गर्ने निकाय सडक डिभिजन यसबारे बेखबर जस्तै छ। मेची राजमार्ग अन्तर्गतको फिदिम सडक खण्ड भएर दैनिक 500 भन्दा बढी यात्रुवाहक तथा मालवाहक सवारी साधनहरू कुद्छन्। 1500 भन्दा बढी मोटरसाइकल ओहोर दोहोर गर्छन्। तर सवारी साधनको चाप बढी हुने मेची राजमार्गको फिदिम राकी खण्डमा ठाउँ ठाउँमा सडक नै अवरुद्ध हुने गरी यसरी काठका गोलिया राख्दा सडक दुर्घटनाको जोखिम बढेको छ। यो सडक भएर दैनिक ओहोर दोहोर गर्नेहरू सडकको अवस्था देखेर आजित छन्। ओभरट्याक गरेर यतातिर जइदिउँ भन्दै गर्दा केही पनि हुन्छ भने एक्सिडेन्ट हुने धेरै सम्भावनाहरू बढी भएको हुन्छ। त्यसले गर्दाखेरि अलिकति खुल्ला रूपमा हिँड्न पनि पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा के त भन्दै गर्दा यो रोडमा कतिपय अब एक्सपिरियन्स ड्राइभर हुन्छ, कतिपय सिकारु ड्राइभरहरू हुन्छ। त्यसले गर्दाखेरि दुर्घटनाको प्रबल सम्भावना चाहिँ यसरी दायाँ बायाँ गोले राखिदिँदाखेरि धेरै बढ्छ। एक्सिडेन्ट हुने सम्भावना म देख्छु। म अहिले अघि बिहान भर्खरै मात्रै यहाँ उताबाट टर्निङबाट आउँदै थिएँ, यताबाट ठुलो मालवा गाडी आयो, यो टर्निङमा मलाई झन्डै चेप्ट्यायो अहिले अघि मात्रै। र मलाई यस्तो अब सधैँ कुद्ने मान्छेलाई त यति असहज हुन्छ, असजिलो हुन्छ। अरू कहिले कहिले मात्रै कुद्ने मान्छे झट्टै आए त्यो गाडीले हर्न बजाएन भने मान्छेहरू चाहिँ एक्सिडेन्ट हुने सम्भावना देख्छु म चाहिँ। फिदिमदेखि रमिते डाँडासम्मको करिब 8 किलोमिटर खण्डमा 15 भन्दा बढी ठाउँमा सडक मिचेर गोलिया राखिएको छ। यसरी राखिएका गोलिया लोड अनलोड गर्दा राजमार्ग अवरुद्ध हुने गरेको छ। गोलिया सडकमै झार्दा त्यसले सडक संरचनामा समेत क्षति पुर्याएको छ। सडकका छेउ तथा नाली भत्किएको छ भने ठाउँ ठाउँमा खाल्डा पर्न थालेका छन्। डिभिजन वन कार्यालयले स्थलगत अध्ययन बिना नै गोलिया राख्ने अनुमति दिँदा व्यवसायीले ढुवानीका लागि सहज हुने ठाउँमा आफू खुसी गोलिया थुपार्ने गरेका छन्। अलि भित्र राखौँ भने अब ट्रक जाँदैन, ट्रक नगएपछि त बोकेर ल्याएर साध्य हुँदैन, अनि बाटोको छेउमा थुपार्नु पर्ने पनि स्थिति, त्यो समस्या पनि छ। अब कतिपय जाने ठाउँमा त हामी भित्रभित्र नै राखेर भित्रभित्रैबाट ट्रक छिराएर निकासी गर्छौँ। तर कतिपय ठाउँमा चाहिँ ट्रक नजाने ठाउँ हुन्छ, बाटो आउने एउटा मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ अब बाटोको छेउछाउ पनि हुन्छ। त्यसमा त हाम्रो त्यो घाटगति गर्ने मात्रै समस्या छ नि छन् त। मेची राजमार्गमा मात्रै होइन, ग्रामीण सडकहरूमा पनि यसरी नै गोलिया थुपार्ने गरिन्छ, जसले सडक दुर्घटनाको जोखिम बढेको छ। पाँचथरमा गएको 3 वर्षमा मात्रै 41 जनाको सडक दुर्घटनाका कारण मृत्यु भएको छ। त्यसमा अधिकांश दुर्घटना सडक जोखिमका कारण भएका छन्। सडक बिग्रने र दुर्घटनाको जोखिम बढिरहँदा अनुगमन गर्ने निकाय डिभिजन सडक कार्यालय र वन डिभिजन कार्यालय भने बेखबर जस्तै भएका छन्। सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर। ब्रेकपछि बाँकी न्युज। पोल र तार तानेको 2 वर्ष भइसक्दा पनि सल्यानको छत्रेश्वरी गाउँपालिकावासीले अझै बिजुली बाल्न पाएका छैनन्। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले घरसम्म तार जोड्न ढिलाइ गरेका कारण छत्रेश्वरी वासीले बिजुली बाल्न नपाएका हुन्। रोक्ची, बल्ले, खर्सुवास, बस्नेउटा लगायतका गाउँमा पोल र तार तानेर राखिएको छ। यी गाउँका धेरै घरमा विद्युत वायरिङ समेत भइसकेको छ। छिट्टै घर घर बत्ती बल्ने आशमा श्रमदान गरेका स्थानीयवासी अहिले भने निराश छन्। जुन योजना पर्यो त्यो योजना अन्तर्गत हामीले यहाँ विद्युत बाल्न पनि पाएका छैनौँ। वर्षौँ भइसक्यो, 2 वर्ष जति भइसक्यो यो पोल ल्याएर राखेको। सँगसँगै यो विद्युतभित्र पनि एउटा कुरा हामीले सुन्नमा आएको छ, जुन यो टेन्डर प्रक्रियाबाट सुरु भएको योजना चाहिँ यहाँका स्थानीयवासीहरूलाई चाहिँ जनश्रमदानबाट सम्पन्न गरिएको थियो, जसमा त्यो मेन पोललाई चाहिँ पैसा दिन्छु भनेर गाडिएको तर पैसा नदिएको एउटा त्यो समस्या छ। गाउँमा बिजुली मात्रै होइन, स्वास्थ्य संस्था र भरपर्दो सडक नहुँदा समस्या भएको छ। न्यूनतम पूर्वाधार विकासका लागि स्थानीय सरकारसँग आग्रह गरिरहेको भए पनि चासो नदिएको स्थानीयवासीको गुनासो छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका स्थित जरे खेतमा मालवाहक ट्रक दुर्घटना भएको छ।
विराटनगरबाट खाने तेल बोकेर काठमाडौँ आउँदै गरेको ट्रक बिहान सडकबाट करिब 200 मिटर तल त्रिशुली नदी किनारमा खसेको हो। गुडिरहेको ट्रकमा अचानक आगलागी भएपछि अनियन्त्रित भई त्रिशुली नदी किनारमा खसेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। ट्रकको अगाडिपट्टिको भागमा आगो लागेको छ। प्रहरीले ट्रकमा लागेको आगो नियन्त्रणमा लिएको छ। प्रहरी र स्थानीयले समयमै उद्धार गरेकाले मानवीय क्षति हुनबाट जोगिएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। 40 सदस्यीय कर्णाली प्रदेशसभाका आधाभन्दा बढी सांसद बन्ने मन्त्री। माओवादीका सबै सांसदलाई भाग पुर्याउन 2 मन्त्रीको राजीनामा। बाँकेको नरेनापुरमा 85% खेतीयोग्य जमिन बाँझै। सुक्खा क्षेत्र घोषणा गरी सहयोग गर्न प्रदेश सरकारसँग आग्रह। कोशी सम्झौतापछि साख गुमाएको सुनसरीको इनरवा सहर सधैँ सुनसान। व्यापारिक केन्द्रका लागि आधारै तय हुन सकेन। र पश्चिम नेपालका थारू समुदायमा अटवारी पर्वको रौनक। दिदी बहिनीको सम्मान र रक्षाका लागि दाजुभाइले व्रत बस्ने चलन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।